हेलो एवरीवन, गुड मर्निंग, नमस्ते। हजुर सबैजनालाई मेरो ब्लगमा स्वागत छ। फेरि पनि स्मी साधना हजुर समक्ष उपस्थित भइसकेको छु र अहिले चाहिँ मर्निङको 5:30 भइरहेको छ। आज चाहिँ हामी छिट्टो उठ्यौँ है, आज किनकि उताको नेपाल जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ छिट्छिटो उठेर यहाँनिर खाना पनि बनाउनु हुँदैछ छेमाले। अन्त आजको वेदर भन्नुपर्दाखेरि चाहिँ हिजो बेलुका धेरै पानी आएको थियो, त्यही भएर डर पनि लागिरहेको थियो ला भोलि पनि पानी आउँछ होला सायद भनेर। तर आजको मौसम त यस्तो दामी भएको छ कि गाइस, यहाँ हेर्न सक्नुहुन्छ, बाफ्रे कस्तो दामी भएको छ नि गाइस। यस्तो दामी भएको छ आजको वेदर, आई होप पानी आउँदैन होला आज चाहिँ है। त्यही भएर चाहिँ आज एकदम दिल खुस छ, हाम्रो यात्रामा त एकदम दामी हुने रहेछ होइन। सो अहिले चाहिँ यहाँनिर छ्यामाले चाहिँ के गर्नुहुँदैछ, छ्यामा के गर्नुभएको, सब्जी पनि खाइसक्नु भएको छ। गुड मर्निङ भन्दैन, गुड मर्निङ। आजको दिन चाहिँ एकदम दामी भएको छ है, आज दामी भएको छ, घाम पनि छैन, उयो पानी पनि छैन, शीतल छ। सो गाइज, अब चाहिँ म चाहिँ अब फ्रेसहरू हुनुपर्ने हुन्छ है, मैले चाहिँ मुखहरू धोएको छुइनँ अब भर्खर उठेको, त्यही अब म फ्रेसअप हुन्छ त्यहाँदेखिको बेच्ने छु है साथीहरू। हेलो साथीहरू, म चाहिँ नुहाइ पनि नुहाइधुवाइ पनि गरिसकेको छु, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ है, 8 बज्नु आँटिसकेको छ, छिट्छिटो जानुपर्ने हो। यो चाहिँ जानु आँटेको छ सिटी सेन्टर है, के खेल्छस् सिटी सेन्टरमा गएर, गेम खेल्छस् ल, बेस्ट अफ लक है, अब जान्छ बाई जा। सो अब चाहिँ हामीहरू रेडी भइसकेर त भेट्ने छु है साथीहरू ल। हेलो साथीहरू, म चाहिँ फाइनली रेडी पनि भइसकेको छु, मेरो चाहिँ ड्रेस यही हो है, यहाँ छ। अन्त छेमा चाहिँ रेडी हुनुहुँदैछ साथीहरू, म चाहिँ हामी चाहिँ वेट गरिरहेको छु म र मामा है, के हुन्छ कसो हुन्छ सबै देखाउने छु है साथीहरू, यहीसम्म भनिराख्नु होला मेरो ब्लगमा है। गाइज, हामी चाहिँ हिँडेको है हाम्रो यात्रामा, ए मेरो ब्याग यो कहिले छोडिदिँदैन होइन, हामी चाहिँ जाँदैछौँ, काका जानु हुँदैन, हामी 3 जना जाँदैछौँ, मामा म छेमा। घाम फेरि यस्तो डरलाग्दो लागेको छ आज, हाम्रो मनको कुरा नै बुझिदिनु भएछ होइन। जाँदैछौँ, आउनु साथीहरू, अब चाहिँ म चाहिँ गाडीमा चढिसकेर मात्रै भेट्न छु। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ बिहारबाट आइपुगेको छौँ, अब चाहिँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ है, बिहारबाट त हामी चाहिँ नेपालको अब पानटाङ्गीको गाडीमा जानुपर्ने हुन्छ, र यस्तो घाम लागेको छ कि आज चाहिँ हाम्रो नभन्नु, मान्छेलाई घाम आउँदाखेरि पनि जस्तैन, पानी आउँदा पनि जस्तैन होइन साथीहरू। र अब चाहिँ हामी चाहिँ उता गाडीमा चढिसकेर चाहिँ भेट्ने छु है, त हामी चाहिँ पानीटाङ्गी आइसकेको छौँ, अब चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ, बोर्डर क्रस गर्नुपर्ने हुन्छ है, कस्तो गरम भयो यहाँ, मेरो के किन्ने भनेर आएको छौँ हामी चाहिँ, अब के किनेर हामी लगिदिन्छौँ होइन साथीहरू, के साह्रो गरम हो बाबै। अब चाहिँ एकैचोटि कागरभित्र बोकेर देख्ने छु है, त मामा
क्रस गर्दैछौँ है नेपाल र इन्डियाको बोर्डर धेरै हो अब फेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ टोटो यिनीहरू जाँदैनन् जाँदैन यो जाँदैन यहाँसम्म मात्रै हो यस्तो बात छ यस्तो बात छ साथीहरू हामी चाहिँ यहाँ फाइनली हामी चाहिँ नेपालको गाडीमा चढिसकेको छौँ हामी सधैँसम्म एकदम खुसी भएर है आमाले फुलौरो नेपाल पुर्या त्यस्तै हो साथीहरू हामी जाँदैछौँ है अब चाहिँ अब कति दुई अढाई घन्टा लाग्छ अरे यहाँबाट उता इटली पुग्नुको लागि गाडी पछि पैसा भएर एकदम टेन्सन भइरहेको छ हामी चाहिँ उता जाने नि त सङ्खुवासभा जाने नि त त्यही भएर चाहिँ अलिकति टेन्सन पनि भइरहेछ अन्त गाडीको लागि ल साथीहरू अब राम्रो राम्रो सिनहरू देखाउने कोसिस गर्दैछु है त ल साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ आएको छौँ कतै हुन्छ
कहाँ अरे इटरी आइसकेको छौँ हामी चाहिँ, र अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ है यहाँनिर, अब कहाँ हो यहाँनिर चाहिँ हामीले पैसा हालेर चाहिँ फोन गरिरहेको छौँ। तपाईँले फोनमा बात गर्नुहुँदैछ त अलिकति चपचक चुपचुप खाएर चाहिँ हामी जाने हो है। सो साथीहरू हामी चाहिँ फाइनली चाहिँ अब चाहिँ लागेको है गाडीमा आइपुगिसकेको छौँ। अब चाहिँ हामी सिधै जानेछौँ शङ्कर सभाको गाडीमा है। छेवा ढुक्क भयो, ढुक्क भयो होला है, यहाँ चाहिँ मेरो ब्याग तानेको तानै गर्दैछौँ। Thank you.
सकेर अहिले चाहिँ पानी पनि आइरहेछ है। अन्त हामी चाहिँ अहिले चाहिँ हिल आइपुगेको छौँ। पुरा एकदम भोकमा भइरहेछ, दिनहरू पनि जाडो जाडो छ है, जाडो मौसम छ र अब हामी खाजाहरू खानुपर्ने हुन्छ अलिकति यहाँनिर रोक्नेछौँ। साथीहरू फाइनली हामी चाहिँ हिल आइसकिसकेको छौँ र भोक त एकदम धेरै लागेको छ। अन्त यता चाहिँ सब्जी के किन्नु जानुभएको छ छेमाहरू, अन्त हामी चाहिँ आएर चाहिँ खाने छु। यो जग्गाको नाम चाहिँ हिले रहेछ है। पहिला म आउँदाखेरि चाहिँ यस्तो थिएन हो, अहिले चाहिँ फेरि अर्कै भएको रहेछ, डेभलप भएको रहेछ है। यहाँ चाहिँ सब्जीहरू किन्नु हुँदैछ छेमाहरूले। यो चोक रहेछ, यहाँनिर भगवान् छ। साथीहरू अहिले चाहिँ हामी चाहिँ आएको छु होटेल है, खाना खानुको लागि मगाइरहेको छु हामीले चाहिँ। खाना आइसकेको देखाउनु छु ल। मटन हो, दाल, भात, साग, फुलकोपी, आलु, आँपको अचार, सलादहरू छ है। अब जतिखेर पुगे नि टेन्सन छैन। साथीहरू मैले चाहिँ भनेको नि भोक लागेर आन्द्राहरू भित्र गरेर त्यहाँ त खुसी भइहाल्यो नि। मैले भनेको अन्त सेवाएर आँसु जा। चार आन्द्राहरू कति रुँदै थियो भित्र, रुँदै थियो नि तपाईँको नि होइन। मलाई त नि भनेपछि भाकै लागि रुको झन्नै थुक्पा नै हँसाउनु पर्यो त। थुक्पा र चिउरा र मासु त्यो बेकारमा है, त्यो दुई खाए र तिन खाएतिर त्यो खाए जस्तो पनि हुँदैन। जम्मै भाकेर गयो भरे आइपुग्यो। साथीहरू हामीले चाहिँ खाना भने पनि खाइसकिसकेको छ। अब चाहिँ हामी जानेछौँ एकैचोटि कहाँनिर गएर भेट्ने, कहाँ अरे त्यो दामी जग्गाको नाम हजुर, दियाले ढुकुरै, दियाले ढुकुरै गएर भेट्ने छु है त ल। खाइसकेन, अलिकति मात्रै खाए, अलिकति चाहिँ खाइसकेन है, अलिकति मात्रै खाए, यति यति आयो यहाँ यहाँसम्म आयो नि त। त्यही भएर चाहिँ लप्सातिर अब दियाले रोक्यो त्यहाँ गएर भेट्नेछु भाइ। आज दिन चाहिँ एकदम बब्बालै भएको रहेछ यता, त्यहाँदेखिको त्यहाँ यहाँ र त्यहाँ पनि नदेख्ने। कुछ भी रहे दिखाई नहीं दे रहा है इधर भी। कहिले तिम्रो पछ्यौरीमा अल्छे, यस्तै छ है आजको दिन मौसम, आज का दिन ऐसा ही है गाइस। देखिए आप लोग भी, बहुत मस्त है आज का दिन, बहुत ठंडा है, ठंडा। देखिए गाइस, देखिए
बगी दिखाई नहीं दे रहा है। अभी हम लोग टुमलिंग टार की तरफ जा रहे हैं। साथीहरू हामी चाहिँ फाइनली टुम्लिङ टार पनि आइसकिसकेको छौँ र अहिले चाहिँ भाइ लिन आउँदैछ प्रदेका अन्धकारको भूत भइरहेछु म चाहिँ स भाइ आउँदैछ। भाइ आएर चाहिँ सामानहरू आधी दिनुपर्ने हुन्छ लान्छ नि त धेरै सामान छ त्यही भएर एकदम धेरै थाक्यो साथीहरू।
आठ नौ घंटा जो बाटो बाहर बसर आंत चेंज भर पूरा ढाड़ दुखे निद्रा लगे निद्रा आए भैस यहाँ दात मत देखने भाई रहे अब भाई आए पी ते सामान दी तब बनाई राख मेरे ब्लग में एकदम लामो भयो आज को ब्लग धेरै लामो भयो। सो हेलो गाइज मुझे फाइनली घर पनि आइसकेको छु र भिडियो तो एकदम लम्बा चौड़ा भयो नि त त्यही भएर चाहिँ म चाहिँ एकचोटी भोलि फेरि कन्टीन्यू भोलि को ब्लग में मेरे सब फ्यामिलीहरुलाई देखाउने छु मेरे मामा माइजू भाई सब जनालाई देखाउँछु अंत यह मेरे भदै केटा हो यहाँ हेर न यहाँ यता हेर यता हेर्दै म यता हेर्दै म हो। सो गाइज आज को ब्लग म यहाँ एन्ड गर्छु। आई होप तपाईलाई मन पर्यो भने तपाईले लाइक शेयर सब्सक्राइब गर्दिनु होला। बाय एभ्रीवन, गुड नाइट भन्न, गुड नाइट भन्नु न, गुड नाइट भन्न।